नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अपराध जसले गरे पनि राज्य विरुद्धको कदम हो। अपराध सानो होस् वा ठूलो, यो राज्य र त्यो कानून विरोधी कर्म हो। राज्यको कानून र राज्य विरोधी काम दण्डको भागीदार बन्नुपर्छ। न्यायको प्राकृतिक सिद्धान्त र सामान्य सिद्धान्तले अपराधको वर्गीकरण र त्यसको दण्ड सजाय तोके पनि यो राज्यलाई कमजोर पार्ने षड्यन्त्रको एक पाटो हो। तर अपराध गर्नेहरूलाई झण्डै क्विन्टलको मालाले स्वागत गर्नेदेखि उनीहरूको देवत्वकरण गर्नेसम्मका विषय देखिन्छ। यी मूलतः समाज विरोधी कर्म नै हुन्। राज्यको चरित्र व्यवस्था र त्यहाँको अवस्थिति अनुसारको कानून बन्ने र सोही अनुसारको दण्ड सजाय सामान्य ठानिन्छ। शक्ति राष्ट्रदेखि केही मुस्लिम देशमा मृत्यु दण्डको सजाय छ। मृत्यु दण्डलाई हटाउनै पर्ने आवाज उठे पनि यस्ता राष्ट्रहरूले त्यसको समुचित जवाफ पेश गर्दै यसको स्वीकार्यताबारे प्रष्टीकरण दिइरहेका हुन्छन्। यसको अर्थ कानूनको नजरमा सबै बराबर र समान हुन्छन् भन्ने नै हो। तर हाम्रो मुलुकमा भने शासकको सनक र सोचमा अपराधको वर्गीकरण हुने गरेको आरोप लाग्ने गरेको छ। कानूनमा कडा दण्ड सजाय तोकिए पनि व्यवहारत अपराध आरोप लागेकाहरूको बचाउमा उत्रिनु पर्नेदेखि न्यायालयसम्म सेटिङ मिलाएको सम्मका घटना सार्वजनिक हुने गर्छन्। यसले दण्डहीनतालाई मात्रै बढाएको छैन, न्यायको सामान्य सिद्धान्तलाई समेत मारेको छ। व्यापारिक घरानाका व्यक्ति अरुण चौधरी पक्राउ परेपछि जसरी कांग्रेसदेखि व्यापारिक संगठनले रोई कराई गरिरहेका छन्, यसले कानूनी उदण्डता प्रदर्शन गरेको छ। अरुण दोषी करार नभए ससम्मान बाहिर निस्कनेमा दुविधा छैन। तर सरकारी सम्पत्ति आफ्नो कब्जामा पार्न गरेको सफेद बेमानीलाई किन ढाकछोप गर्नु पर्यो? यसमा उनका दाई कांग्रेस सांसद विनोद चौधरीको नाम समेत मुछिएको छ। सरकारले गरिरहेको छानबिनलाई निष्पक्ष बनाऊ, दबाब दिन्नौ, नियत नसाध भन्नुको सट्टा लगानी सम्मेलनलाई प्रभाव पार्ने षड्यन्त्र भयो भन्दै अर्थमन्त्रीले समेत बोलिसके। उद्योगीको मनोबल गिराउने काम गर्न थालियो, उद्योगीलाई पूर्व सूचना नदिई पक्राउ गर्न पाइन्न जस्ता कुरा गरेर आफैलाई सुपरियर पार्ने कोसिस नगरियोस्। कानूनले उद्योगी हुन् वा शासक नै किन नहुन्, सबैलाई बराबर र समान दृष्टिले हेर्न आवश्यक छ। नभए विधिको शासन र कानूनी राज्यको उपहास बाहेक केही हुन्न। अब न्यूज 8 के हेडलाइन्स। अरुण चौधरी पक्राउ प्रकरणमा व्यापारीको पत्रकार सम्मेलनमै आशंका, कांग्रेसको असन्तुष्टि गृहमन्त्री फेर्नेसम्म अपराध अनुसन्धानमा दबाव आएको भन्दै गृहमन्त्री असन्तुष्ट। अवैध कारोबारको आडमा साम्राज्य खडा गर्नेमा उद्योगी व्यापारी उद्धत, अपराधको रकमले राजनीतिमा अघोषित पहुँच कहलिएकाको अपराध यात्राले अर्थतन्त्रमा दबाव र सङ्कुचन। टीआरसी विधेयक आगामी अधिवेशनमा पेश गर्ने सरकारको तयारी, दलीय सहमति जुटाउने प्रयास असफल भए प्रक्रियाबाटै टुङ्गो लगाइने सहमति जुट्नेमा ओलीको विश्वास। ब्याङ्किङ प्रणालीमाथि नागरिकदेखि दलका शीर्ष नेताहरूकै असन्तुष्टि, ब्याज घडबडमा ब्याङ्क तथा ऋणको सहमति अनिवार्य गर्नुपर्नेमा जोड, ब्याङ्क मिटर ब्याजी जस्ता भन्दै ओलीको आक्रोश। र रामग्राम स्तूपा बिना प्रतिस्पर्धा लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयको चौतर्फी विरोध, यथार्थ जानकारी गराउन भन्दै रामग्राम नगरपालिकाको कोषलाई पत्राचार। कसरी हुनुभयो त्यो चाहिँ सरकारले अझै यसलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ। हामी निरन्तर न्युजमा छौँ। अपराध नियन्त्रण गर्न खोज्दा दबाव र आक्रोश पोखिने गरेको भन्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराध न्यूनीकरणका लागि छुट दिन नसकिने भनी चेतावनीमूलक सन्देश प्रवाह गरेका छन्। व्यवसायी अरुण चौधरीलाई पक्राउ गरिएपछि व्यापारीहरूले गरेको पत्रकार सम्मेलनलाई केन्द्रित गर्दै उनले यस्तो अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। यस परिस्थितिले के सरकार अब वास्तवमै अपराध नियन्त्रणमा निर्मम बन्न थालेको हो, यसतर्फ ध्यान खिचेको छ। एक रिपोर्ट। नेपालका एकमात्रै डलर अर्बपति विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेपछि नेपाल उद्योग परिसंघ र स्वतन्त्र ऊर्जा उत्पादक संघले पत्रकार सम्मेलनको आयोजना गर्दै व्यवसायीमाथि सरकारले धरपकड गरेको भनी कडा शब्दमा आक्रोश पोखे। उद्योगीलाई दोषी साबित नभएसम्म पक्राउ नै गर्न नमिल्ने भन्दै आपत्ति जनाएका व्यापारीहरूले कानूनले तोकेको सीमाभित्रै रहेर पक्राउ गरिएको विषय भने भुलेका छन्। तर पनि उनीहरू अरुणलाई पक्राउ गरिएको विषयमा असाध्यै क्रोधित देखिन्छन्।
अरुण चौधरीजीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हठात रूपमा पक्राउ गरेको यहाँहरू सबैलाई अवगत भइसकेको छ। यो पक्राउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो। अरुण चौधरीज्यूले यो देशकै माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी हुनुहुन्छ। उहाँ देश छोडेर कतै जान लाग्नु भएका थिएन, तर आज राज्यले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरेको छ। यसप्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। समस्याहरू अब थुप्रै ठाउँमा हुन सक्छ। समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र यसरी धरपकड र यसलाई समाउँदै लाने हो भने भोलि साँच्चै नै अब निजी क्षेत्र यहाँ निष्पक्ष रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो समस्या छ। बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा अरुण सहित अजित नारायण थापा र सञ्जय ठाकुरलाई प्रहरीले पक्राउ गरी यसबारे पत्रकार सम्मेलन नै गरेर अनुसन्धानबारे जानकारी दिएको छ। प्रहरीले अझै केही व्यक्ति पक्राउ पर्न सक्ने संकेत गर्दै 3 महिना लामो अनुसन्धानपछि कार्यवाही प्रक्रिया अघि बढाएको र कारखानाको जग्गामा सरकारी निर्णय नै नगरी अपचलन गरेको देखिएको दावी गरेको छ। बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रुपैयाँ जग्गालाई 36 लाख रुपैयाँमा प्राइभेटमा परिणत गरेको जुन हरू देखियो, त्यसको आधारमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारबाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ। सिआइबीले अनुसन्धानको क्रममा कैफियत देखिएपछि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अघि बढाउने विषयमा अदालतको समेत अनुमति लिएको देखिन्छ। तर व्यापारी व्यवसायीहरूले आक्रोश पोखे सरकारले धरपकड गर्यो भन्ने लगायतका विषय सार्वजनिक गरेर प्रहरीको मनोबलमाथि दबाव दिन खोजेपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत आक्रोश पोखेका छन्। व्यवसायी उद्योगीलाई अपराध गरेको अभियोगमा पक्राउ परेपछि दबाव दिन थाल्ने भन्दै उनले चर्को असन्तुष्टि मात्रै पोखेनन्, अपराधमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउने दावी समेत गरे। पनि उद्योग व्यवसायीहरू पनि गल्ती अपराध गर्छन्, कारबाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाव सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र गरेका छौँ, ठिक छ। त निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त निजी क्षेत्रको सहयोग बिना साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक लैजान सकिन्छ। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न, कसैलाई पनि सालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न। सरकारी कदममाथि आशंका। पछिल्लो समय सरकारले भ्रष्टाचार विरुद्ध कडा रूपमा पेश हुने र सुशासन कायम गर्न जस्तोसुकै कदम चाल्ने भन्दै अघि बढिरहेको छ। तर सरकारले उठाएका धेरै कदममाथि आम प्रश्न थप पेचिलो बनिरहेको छ। के सरकारले सुशासनको नाममा अपराधलाई छोप्न अदालत मार्फत क्लिन चिट दिने गरी काम गरिरहेको त छैन? आशंका भने उब्जिएको छ। गृहमन्त्रीले नै भने जस्तै राजनैतिक दलका शीर्ष नेताहरूमाथि गम्भीर आरोप लाग्दा पनि अनुसन्धान नहुने र सरकारले मौनता साध्ने पक्राउ परेकालाई पनि अदालतले सहजै छाड्ने गरेका घटनाले कतै राजनैतिक सेटिङ त थिएन प्रश्न उठिरहेको छ। यद्यपि सरकारले अपराध न्यूनीकरणको कदम गम्भीरतापूर्वक चालेमा भने यसले सकारात्मक स्थिति सृजना गर्ने अपेक्षा राख्ने ठाउँ छन्। उद्योगीको नियतमाथि प्रश्न। अरुण चौधरी पक्राउ परेपछि व्यापारीहरूको संगठनले देखाएको सक्रियतामाथि प्रश्न समेत उठाइएको छ। डलर अर्बपति तथा कांग्रेस सांसद विनोद चौधरीका भाइ अरुणको पक्राउमा किन यसरी व्यापारिक संगठन तातिए? सर्वसाधारणले प्रश्न उठाउन थालेका छन्। यसअघि सरकारले भाटबटेनीका मालिक मेनबहादुर गुरुङलाई पक्राउ गर्दा उनीहरूले कतै किन बोलेनन् भन्दै प्रश्न उठाइएको छ। यसले व्यापारिक संगठनमाथि समेत नियत र नैतिकताको प्रश्न गम्भीर ढङ्गले उठेको छ। कांग्रेसमा रडाको। विनोद चौधरीका भाइ पक्राउ परेपछि कांग्रेस वृत्तमा हलचल मचिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले चौधरीलाई पक्राउ गरिएको विषयमा असन्तुष्टि पोखिरहेका छन्। नेपालले लगानी सम्मेलन गर्न लागेको बेला उद्योगपतिलाई पक्राउ गर्नुले माहौल बिग्रने भन्दै असन्तुष्टि पोखिन थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले दलीय दबावको विषय उठाइरहेका छन्। कांग्रेसबाट प्रत्यक्ष निर्वाचित सांसद विनोद चौधरीले समेत यो विषयमा दबाव बढाएपछि सरकारले यसको विरोध स्वरूप सार्वजनिक अभिव्यक्तिबाट गरेको बताइन्छ। मन्त्रालय साटफेरको चर्चा। गृहमन्त्री नारायण काजी श्रेष्ठले चाल्ने कदममा कांग्रेस शीर्ष नेता तथा उनीहरूका आफन्त पक्राउ पर्न थालेपछि गृहमन्त्रीलाई हटाउनुपर्ने दबाव कांग्रेसले दिन थालेको बताइन्छ। बाँसबारी छाला तथा जुत्ता कारखानाको विषयमा राष्ट्रपति कार्यालय समेत जोडिएपछि गृहमन्त्री फेर्ने दबाव थप तीव्र बन्ने संकेत देखा परेको छ। अजित नारायण थापाको पक्राउपछि राष्ट्रपतिका निजी सल्लाहकार सुनिल थापाले सक्रियता बढाएसँगै गृहमन्त्री रेड जोनमा परेका छन्।
कांग्रेसले विभिन्न विषय देखाएर गृहमन्त्री फेर्न दबाव दिए पनि यो कहिलेसम्म दबावको स्थिति रहन्छ भन्ने अहिले नै भन्न सकिने स्थिति भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संक्रमणकालीन न्याय प्रणालीको लफडा टुङ्गो लाग्ने स्थिति कमजोर बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले टीआरसीमा राखेको अडानमा सत्तारूढ दलले प्रक्रियाबाट अघि बढ्ने संकेत देखाएपछि यो विषय थप चासोमा रहेको छ। टीआरसी विधेयकलाई सहमतिबाटै टुङ्गो लगाउने विषय कतिको सम्भव होला त? एक रिपोर्ट। संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर छलफलको विषय बनाइरहेका छन्। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि गम्भीर मानवाधिकार उल्लङ्घनका विषय, अन्तर्राष्ट्रिय अभ्यास र सर्वोच्चका नजिरलाई केन्द्रमा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिसकेका बेला केही विषयहरूमा दलीय सहमति जुट्न सकेको छैन। त्यसैले आगामी संसद अधिवेशन माघ 22 गतेदेखि बोलाइएकाले पनि प्रधानमन्त्री प्रचण्डले प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई भेटेर यो विषयमा छलफल गरेका छन्। छलफलपछि ओलीले पनि टीआरसी विधेयकलाई सहमतिबाटै टुङ्गो लगाउनु पर्ने बताएका छन्। यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा, त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा यथावतै छ। बहुमतले किन पास गर्नु पर्यो, राम्रो बनाएर सहमतिले पास गरे भयो। यता एमाले अध्यक्ष ओलीले यस्तो बताइरहँदा उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विषयमा केही अडान राख्दै आएको छ। प्रमुख दलहरूले रासोपालाई टीआरसी र विस्तृत शान्ति सम्झौताको विषयमा हुने छलफलमा सहभागी नगराए पनि रासोपाले पनि संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाउनु पर्ने धारणा राख्दै आएको छ। द्वन्द्वमा प्रत्यक्ष परोक्ष परेकाहरूले न्याय पाएनन्, यसलाई अगाडि लानुपर्छ र न्याय सम्पादन गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सहमति होस् भन्ने चाहन्छ, तर राष्ट्रिय सहमति भएन भनेर अब धेरै वर्ष यसलाई राख्न पाइँदैन र यसलाई पीडित मैत्री बनाएर न्याय सम्पादन हुने गरी सत्य नै निरूपण हुने गरी गर्नुपर्छ भन्ने सवालमा छौँ। यस विषयमा छलफल चलिरहेको छ। गम्भीर मानव अधिकार उल्लङ्घन, सजाय र केही बाहेक विषयमा दलहरूबीच सहमति जुटिसकेको छ। यस्ता 4-5वटा विषयमा सहमति जुट्न नसक्दा टीआरसीले गति लिन सकेको छैन। संक्रमणकालीन न्याय प्रणाली टुङ्गिन नसक्दा मुलुकको न्याय प्रणालीमाथि समेत प्रश्न उठिरहेको छ भने सत्ता पक्षले यसमा सहमतिको अधिकतम प्रयास गर्ने र नसकिए माघ 22 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनबाटै प्रक्रियामा लगेर पारित गराउने योजना बनाएको देखिन्छ। यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि टीआरसी विधेयकलाई बहुमत अल्पमतको प्रक्रियाबाट टुङ्गो लगाउनु पर्नेमा जोड दिन थालेका छन्। सहमति जुट्ने अवस्था नरहे पनि उनले आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम भएको जस लिन पनि प्रक्रियामा जाने दाबी गरिरहँदा विधेयक पारित भएर मात्रै पीडितले न्याय पाउलान् त भन्ने प्रश्न जीवितै छ। यस्तोमा अधिकतम प्रयास दलीय सहमतिमा नै जोड दिनुपर्नेमा विज्ञहरूले समेत सुझाव दिने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध आन्दोलन गरी आफ्नो राजनीति अगाडि बढाइरहेका छन्। निजी क्षेत्रले पनि केही महिना अघि बैंकले बढाएको ब्याज दर विरुद्ध लामै समय आन्दोलन चर्काए। वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरू तथा लघुवित्तहरूबाट नागरिक बेखुस छन्। वित्तीय संस्थाहरूबाट मात्रै होइन, साहुकारहरूको मिटर ब्याजी जालो पनि झनै डरलाग्दो छ। बैंक तथा वित्तीय संस्थाहरू विरुद्धको आक्रोश बढ्दै गइरहेको छ। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूको चर्को विरोध गर्ने व्यक्ति हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाई। बैंक तथा वित्तीय संस्थाहरूले मनपरी ब्याज लिएर नागरिकलाई खर्न घाटको बनाएको भन्दै प्रसाईले देशव्यापी अभियान नै चलाए। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नै नतिर्ने भन्दै उनले प्रतिरोध समूह नै बनाएर कर्मचारीलाई कालो मोसो लगाउने अभियान समेत चलाएका थिए। प्रसाईले 20 लाखसम्मको ऋण मिन्हा हुने भन्दै बैंक तथा वित्तीय संस्थाका ऋणीहरूलाई आफ्नो अभियानमा हिँडाइरहेका छन्। राज्यकै निकायहरू मिलेर लाख नागरिकलाई घरबारविहीन बनाउने काममा लागेको प्रसाईले आरोप लगाउँदै आएका छन्। तिरपट्टिबाट बैंक र लघुवित्त सहकारी त्यो भएको घर जग्गा जमिन लुट्ने 3 लाख परिवार आज शरणार्थी जीवन बिताउँदैछ, मैले देखेको छु। मिटर ब्याजी साहुकारहरूबाट पीडित भएको भन्दै मधेसका विभिन्न जिल्लाबाट काठमाडौँ आएर पनि पटक पटक आन्दोलन भए। मिटर ब्याजीहरूलाई कारबाही गर्ने कानून नै बनाए पनि पीडितले अझै न्याय पाएका छैनन्। अहिले पुनः पूर्वी नेपालको विभिन्न जिल्लाबाट न्याय मार्च भन्दै मिटर ब्याज पीडितहरू काठमाडौँतर्फ आइरहेका छन्। मिटर ब्याजीबाट पीडित भएको आन्दोलन भइरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने बैंकहरू पनि मिटर ब्याजी नै भएको आरोप लगाएका छन्। शुक्रबार मात्रै बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै ओलीले बैंक र ऋणी दुवैको सहमति बिना ब्याजदर घटबढ गर्नै नपाइने कानून बनाउनु पर्ने बताए। मैले लोन लिएँ
ऋण लिएँ मैले, अनि त्यहाँ घटाउन बढाउन सकिनेछ ब्याज भने हुन्छ, घटाउने त कहिल्यै कुरा हुँदैन। अनि एकतर्फी ऋण जे एग्रिमेन्ट छ, दुई पक्षीय सहमति बिना ब्याजको दर घटबड गर्न पाइँदैन। यो व्यवस्था गर्नुपर्छ। बैंकहरूले जुनसुकै प्रयोजनमा पनि राम्रो र मूल्यवान जग्गा धितो राखेर कर्जा उपलब्ध गराएको हुन्छ। ऋण दिइसकेपछि पटक पटक ब्याज बढाएकाले तिर्नै नसक्ने अवस्था भई धेरैको जग्गा लिलामी हुने अवस्था आएको छ। बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध नागरिकहरू असन्तुष्ट हुने र ऋण नै नतिर्ने अवस्था बन्दै जाने हो भने मुलुकको अवस्था झनै बिग्रने निश्चित छ। राजनीतिक दलका नेताहरूले पनि राजनीतिक नाफा घाटाको लागि मात्रै भाषणबाजी नगरी जिम्मेवार ढङ्गले प्रस्तुत भई उपयुक्त नीति बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मानव अङ्ग प्रत्यारोपण व्यवस्थित बनाउन नेपालमा पहिलोपटक 2055 सालमा मानव शरीरको अङ्ग प्रत्यारोपण नियमन र नियन्त्रण ऐन ल्याएको थियो। यसलाई 2073 र 74 सालमा परिमार्जन गर्दै मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्गदानको प्रावधान पनि बनाएको छ। तर अङ्गदानका लागि बनेको ऐनमा उल्लेख गरिएका कति परिभाषा प्रष्ट नहुँदा तथा व्यवहारिक नदेखिँदा ऐनले नै अङ्ग प्रत्यारोपणमा असहज बनाइदिएको छ। एक रिपोर्ट। नेपालमा मानव अङ्ग प्रत्यारोपण नियमन र नियन्त्रण ऐन 2055 जारी भएसँगै अङ्ग प्रत्यारोपणका लागि कानुनी बाटो खुल्ला भएको थियो। कानुनी बाटो खुल्ला गरिएसँगै यसको कार्यान्वयनका लागि ऐन जारी गरिएको 3 वर्षपछि मृगौला प्रत्यारोपण नियमित तथा निषेधित नियमावली 2058 बनाइयो। नियमावली 2058लाई 2073 र 74 सालमा परिमार्जन गरी मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्गदान लिनका लागि केही प्रावधान समेत थपियो। साथै जीवित अङ्गदान गर्न पाउने नातेदारको दायरालाई केही फराकिलो बनाइएको छ। तर ऐनको अस्पष्टता अङ्ग प्रत्यारोपणका लागि बाधक बनिरहेको छ। मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको अङ्ग लिएर प्रत्यारोपण गर्ने प्रावधान छ, तर त्यो हाम्रो यो लागू भइसके तापनि अहिलेसम्म 4 जना व्यक्तिले मात्र दान गरेको, त्यो भनेको एकदमै कम हो, नगन्य नै छ। यसको मेन मलाई अहिले लागेको कारण भनेको हाम्रो जुन कानुनमा अलिकता त्रुटि र त्यसलाई हामीले अलिकता अझ व्याख्या गरेर त्यो बनाउन सक्यौँ भने चाहिँ यसमा हुन्छ। के छ ऐन व्यवस्था? अङ्गदान गर्न मिल्ने परिस्थिति 2 किसिममा आधारित: जीवित दाता र मस्तिष्क मृत्यु भएका व्यक्तिबाट दान लिन मिल्ने। जीवित दाताका हकमा अङ्गदान गर्ने व्यक्ति ग्रहणकर्ताको पति, पत्नी, छोरा छोरी, आमा बुबा, ठुली आमा, काका काकी, भदै भिनाजु, जुवाई, जेठा लगायतका आफन्त पर्ने नजिकका नातेदार हुनुपर्ने। मस्तिष्क मृत्युपछि दिइने अङ्ग प्रत्यारोपणका हकमा अङ्ग प्रत्यारोपण गर्ने अस्पतालले बिरामीको प्राथमिकताका आधारमा अङ्ग दिन मिल्ने, जसका लागि समन्वय इकाइ भनेर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई तोकिएको छ। प्रत्यारोपण ऐनमा अस्पष्टता के? अङ्ग प्रत्यारोपणका लागि समन्वय इकाइ भनेर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई तोकिए पनि केन्द्रको कुन इकाइले कसरी गर्ने भन्ने प्रष्ट लेखिएको छैन। यसै अस्पष्टताका कारण अङ्ग वितरण गर्ने क्रममा सबै क्षेत्रबाट प्राथमिकताका आधारमा वितरणमा गर्न समस्या भइरहेको छ। यहाँ चाहिँ फेरि कम्प्रोमाइज भयो। महिलाहरू चाहिँ बढी सेन्सिटाइज हुने सम्भावना बढी भएकोले महिलाहरू चाहिँ यो प्रायोरिटी लिस्टमा 0 र प्रायोरिटी यो लिस्टबाटै निस्कने चान्स बढी यहाँ चाहिँ त्यसलाई हटाउने नै भनेर लेखिएको छ। एक ठाउँमा क्रस म्याच पोजिटिभ आयो भने त्यस्तै धेरै समयसम्म डायलिसिस गरेका व्यक्तिहरू जसले चाहिँ धेरै ट्रान्सफ्युजन पाएका छन् उनीहरू पनि यो लिस्टबाट निस्कने र या कम प्रायोरिटीमा पर्ने भयो। के छन् अन्य त्रुटि? स्वास्थ्य मन्त्रालयले 2069 वैशाख 29 गते राजपत्रमा उल्लेख गरेको अङ्ग प्रत्यारोपणका लागि नियमित तथा निषेध अनुसूची 6 र अनुसूची 16 मा गरेको हेरफेरमा पनि त्रुटि। अनुसूची 16 को क्रम संख्या 1 को सट्टा देखाएको क्रम 1 मा मृगौला प्रत्यारोपणका लागि भनेर शीर्षक दिएको छ, जसमा मस्तिष्क मृत्यु भएका व्यक्तिको मृगौला प्रत्यारोपण गर्न प्रतीक्षा अनुसूचीमा रहन मस्तिष्क मृत्यु भएका व्यक्तिसँग रगतको समूह मिल्नुपर्ने भनिएको छ। तर यो बुदा आफैमा नमिल्दो छ, किनभने अङ्ग लिने व्यक्ति पहिला थाहा भए पनि
मस्तिष्क मृत्यु कसको कुन व्यक्तिको हुन्छ भन्ने यकिन हुँदैन। नेपालमा अङ्ग प्रत्यारोपणका लागि कानून त बनाइएका छन्, तर बनाइएका कानून कति व्यावहारिक छन्, कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्नेतर्फ ध्यान जान सकेको छैन। त्यसैले सबै खाले अङ्गदान ग्रहण र प्रत्यारोपण प्रक्रिया सहज र सर्वसुलभ बनाउन नीतिगत सुधारको खाँचो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। मुलुकको उच्च शिक्षालाई जीवन उपयोगी र समय सापेक्ष बनाउन शिक्षाविद तथा शिक्षाकर्मीहरूले जोड दिएका छन्। शैक्षिक संस्थाहरूलाई राजनीतिक तहभन्दा माथि राखेर जीवन उपयोगी र बजारमुखी शैक्षिक संस्थाको विकल्प नभएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। शिक्षाविद तथा नीति निर्माताहरूले शिक्षालाई जीवन र प्रविधिसँग जोडेर अघि बढ्नुको विकल्प नभएको औल्याएका छन्। पशुपति बहुमुखी क्याम्पसको 44औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा शुक्रबार उनीहरूले यस्तो औल्याएका हुन्। नेपालका शैक्षिक संस्थाहरूको खस्कदो धरातल र राजनीतिक प्रभावले शिक्षाको गुणस्तर नै घट्ने अवस्था आएकाले यसलाई सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। शिक्षा क्षेत्र सुधारमा राजनीतिक पक्ष नै प्रमुख रूपमा गम्भीर हुनुपर्ने आवश्यकता समेत औल्याइएको छ। यो क्याम्पसको यो चाहिँ शैक्षिक, प्राज्ञिक र चाहिँ भौतिक हैन जुन उन्नयन र विस्तारको भावी योजनाहरू छन्। त्यसमा अहिले म कुनै भनौँ न यो चाहिँ पदीय जिम्मेवारी नभए तापनि मेरो व्यक्तिगत हिसाबले पूर्ण रूपले साथ समर्थन र सहयोग रहने म त्यो प्रतिबद्धता यहाँसँग चाहिँ व्यक्त गर्न चाहन्छु र यो क्याम्पसको यो चाहिँ पूर्ण सफलताको कामना। पछिल्ला वर्षहरूमा विदेशमा पढाइको लहर नै चलेकाले यसको निराकरणका लागि समेत आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। युवा शक्तिमा स्वदेशप्रति विश्वास समेत जगाउन वर्तमान आवश्यकता मानिएको छ। नयाँ मौद्रिक नीति आउन लागेको छ, त्यसमा हामीले कमसेकम 8% झार्नुपर्छ, काम गर्ने मौका दिनुपर्छ भनेर चाहिँ भन्ने अवस्था भएको हुनाले धेरै कुरामा अब सुधारतिर हामी गइरहेका छौँ। मैले फेरि पनि भन्छु, कुनै हौला सुन्न हुँदैन या कुनै अपर्च्युनिटी छैन, यहाँ सबै खर्च त्यो हुँदैन, व्यवस्थित छ, सबै छ, ठिक ढङ्गले अगाडि गइरहेका छ। ठिक छ, पढ्नका लागि विदेश जानुपर्छ नजाने भने होइन, तर मुलुक भने मुलुकै हो, यहाँ पनि क्षमता प्रदर्शन गर्न सक्ने ठाउँ धेरै नै छन्। शिक्षा क्षेत्र सुधारमा सामुदायिक शैक्षिक संस्थाहरूको गुणस्तरीयता बढाउन निरन्तर प्रयासको समेत आवश्यकता देखिन्छ। 21औं शताब्दीलाई सुहाउने खालको शिक्षा पद्धति अनुसरण गर्नु पर्यो र नेपालमै बस्न सक्ने खालको वातावरण बन्नु पर्यो र देशमा तपाईँको चाहिँ हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता राष्ट्रियता र स्वाभिमान जोगाउने खालको नैतिक शिक्षाको साथसाथै तपाईँको व्यवहारिक शिक्षा लागू गर्ने शिक्षा पद्धति लागू गर्यो भने युवाहरू स्वदेशमा रहन्छन् र क्युले त्यस्तै किसिमको कार्ययोजना शिक्षा पद्धति र पाठ्यक्रम बनाउनु पर्यो, लागू गर्नुपर्छ भन्ने मलाई लागेको छ। शिक्षाविद विष्णु प्रसाद अधिकारी, पूर्व राजदूत डाक्टर राजेश्वर आचार्य, प्रदेश सांसद श्रीराम लामिछाने लगायत अन्य सरकारवालाहरूले समेत शिक्षालाई जीवन उपयोगी र व्यवहारिक बनाउन सबै निकायले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। हुन त शिक्षा सुधारका लागि काम नै नभएका भने होइनन्, विभिन्न क्षेत्रबाट सहयोग समेत भइ नै रहेका छन्। यसको एक उदाहरणको रूपमा पशुपति बहुमुखी क्याम्पसलाई सहयोग गर्ने डाक्टर गौरी शङ्करलाल दास र समाजसेवी भद्रा कुमारी घलेलाई लिन सकिन्छ। उनीहरूले आर्थिक एवं भौतिक सहयोग गरेका छन्। यसै स्वरूप उनीहरूलाई नागरिक अभिनन्दन समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसे, काठमाडौँ। मुगु लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा काउने, चिनो, फापर जस्ता रैथाने बाली लोप हुँदै गएका छन्। स्थानीय बाली परिकारको सट्टा तराईबाट आयातित चामल लगायत खानेकुरा बढी प्रयोग गर्न थालेपछि स्थानीय बाली लोप हुँदै गएका हुन्। पछिल्लो समय सडक सञ्जाल जोडिएसँगै सहजै रूपमा चामल, आटा, मैदा लगायतका खाद्य पदार्थ आपूर्ति हुनाले रैथाने बालीको उत्पादनमा कमी आएको हो। एक रिपोर्ट। मुगु तथा कर्णाली प्रदेशका विभिन्न जिल्लामा उत्पादन हुँदै आएको मार्सी चामल, मार्से, कागुनो, चिनो, फापर, उवा, कोदो लगायतका बालीहरू पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। मुगुमा 2069 साल पुस 1 गते मुगु सडक सञ्जालमा जोडिएसँगै मोटर बाटोबाट चामल भित्रिन थालेपछि अर्ग्यानिक अन्न उत्पादन खस्किँदै गएको हो। भौगोलिक अवस्थाका कारण मुगु लगायत कर्णालीका जिल्लामा 6 महिना खेती गरिन्छ भने 6 महिना खेत बाँझै रहन्छ। स्थानीय बाली परिकारको सट्टा तराईबाट आयातित चामल लगायत खानेकुरा बढी प्रयोग गर्न थालेपछि स्थानीय बाली लोप हुँदै गएका हुन्।
मोटर बाटोबाट सयौं क्विन्टल चामल ढुवानी भई सस्तोमा उपलब्ध भएपछि यहाँका कृषकहरू रैथाने बाली उत्पादन गर्नै छाडेका छन्। अहिले यो अल्छी जमाना आइसकेको रहेछ। अल्छी जमाना कस्तो हो भने एक दिन काम गरेर बाहा 1 क्विन्टल चामल ल्याउने, 1 प्याक चामल ल्याउने, त्यस्तै गरी खाने। यो भइजान्छ त भनेर जमिन पनि छोड्न लाग्यो। हेर्नुहोस्, अब जमिन पनि छोड्न लाग्यो, त्यस बेला पुगेन। अहिले हेर्नु रैथाने बाली हाम्रो चिनु, काउनी, कोदो, धान, मकै, फापर, मार्सिया, त्यो हाम्रो भिटामिन चिज हो। भिटामिन चिज छोडेर अहिले मान्छे पनि लोकल भइसकेका छन्। बजारको भन्दा रैथाने बाली हाम्रो अर्ग्यानिक उत्पादन गरेर हाम्रो हुन्थ्यो भन्ने। अब हरेक कुरा पौष्टिक तत्त्वहरू खानेकुराहरूमा हाम्रो उत्पादन अर्ग्यानिक हाम्रो हुन्थ्यो। अब बजारको कुहिएको सडेको ल्याएर गाउँतिर खान लागे मान्छेहरू। पहिला हामी जौको रोटा खाने, गहुँ खाने, हाम्रो त्यो सिनु खाने, हाम्रो सिनु सागपात जसरी खान्थ्यौँ हामीले उही बेला, त्यस्तो हुन्थ्यो। आजकल त के भने सेतो चामल के कमा खाने, दाल फुल त्यही छ, सबै त्यही छ। जिल्लामा रहेको कृषि सम्बन्धी काम गर्ने सरकारी तथा सङ्घ संस्थाले बाहिरी अन्नबाली ल्याउने रैथाने बाली संरक्षणका लागि स्थानीय सरकारले चासो नदिने, सही कृषकको पहिचान नगरी आफ्ना आसेपासे नातागोताहरूलाई अनुदान कार्यक्रम दिने जस्ता कार्यले पछिल्लो समयमा रैथाने अन्नबाली हराउँदै गएको कृषकहरूको गुनासो छ। हामीले पनि अब अरूलाई किनभने हामीले पनि छोड्दै आयौँ। हामी पनि अब रैथाने बालीमा अब तलै छौँ भनौँ। अब किन बजार नजिक भए चामल किन्यो भने हुन्छ, यताउति भन्ने तरिकाले त्यस्तै भयो। अब पुनः जगाउनको लागि के कसो हुन्छ, तपाईँहरूले पनि पत्रकारिताबाट अब यसो त्यसको रैथाने बालीको लागि कुनै महत्त्व देखाउनुहुन्छ कि? अर्थात् अब बजारकरणमा त माग भइरहेको थियो, तर गाउँलेहरूले गर्न छोडिरहेको छन्। अब त्यही देशका ठूला ठूला सहरका होटलहरूमा रैथाने बालीहरूको माग बढिरहेको छ। पुर्खाले गर्दै आएको परम्परागत खेतीलाई आधुनिकीकरण गरी स्थानीय बालीको उत्पादनमा निरन्तरता दिन लागि परेको कृषि विकास कार्यालय मुगुले जनाएको छ। रैथाने बालीमा गिरावट आएको हुनाले कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कार्यालयले जनाएको छ। विगतका दिनदेखि अहिलेसम्म चाहिँ रैथाने बालीमा विशेष गरी केही गिरावट आएको अवस्था छ। केही किसानहरूले चाहिँ छोड्ने पो हुन् कि ओजेलमा पर्ने हो कि भन्ने अवस्था चाहिँ कतै कतै भए पनि कृषि विकास कार्यालयको तर्फबाट विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू अथवा चाहिँ तालिमहरू राखेर अनुदानका कुराहरूमा अनुदान दिएर रैथाने बालीका कार्यक्रम, अर्ग्यानिक मिसनका कार्यक्रमहरू गरेर प्राङ्गारिक कृषि सम्बन्धी तालिमहरू दिएर हैन विशेष गरी हामीले यसरी चाहिँ भूमिका निभाइरहेको अवस्था छ। मुगुमा 1800 हेक्टर खेतीयोग्य जमिन छ। परम्परागत खेतीबालीले ढाकेको क्षेत्र क्रमशः घट्दै गएका कारण उत्पादनमा पनि ह्रास आएको छ। स्थानीय उत्पादनले वर्ष दिनलाई नपुग्ने किसानहरूको गुनासो छ। खर्च बढी र उत्पादन कम हुने भएकोले खेतीपाती गर्न छाडेका छन्। कोदो, मकै, फापर, सिमी, मास, चिनो, कागुनो, मार्से लगायतका बालीमा कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, भिटामिन, क्याल्सियम, म्याग्नेसियम, आइरन जस्ता खनिज तत्त्व पाइन्छ। त्यसैले यस्ता बाली उत्पादन बढाउन किसानलाई प्रोत्साहनको कार्यक्रम ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। नवलपरासी स्थित गौतम बुद्धसँग सम्बन्धित पुरातात्विक तथा धार्मिक महत्त्वको स्थल रामग्राम स्तूपा बिना प्रतिस्पर्धा लिजमा दिने निर्णयको चौतर्फी विरोध भइरहेको छ। नवलपरासीको विभिन्न सामाजिक सङ्घ संस्था तथा राजनीतिक दलहरूले पनि रामग्राम स्तूपा उत्खनन तथा बौद्ध विहार निर्माण गर्न निजी कम्पनीलाई दिने निर्णय सच्याउन सरकार समक्ष आग्रह गरिरहेका छन्। बुद्धको अष्टधातु समाधि स्थल बिना प्रतिस्पर्धा लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयमाथि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन समेत थालेको छ। एक रिपोर्ट। गौतम बुद्धको अष्टधातु रहेको मानिएको नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपाको क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूपा निर्माण गर्न बिना प्रतिस्पर्धा लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयको विभिन्न पक्षबाट विरोध भइरहेको छ। रामग्राम स्तूपाको 120 बिघा जमिन 79 वर्षका लागि निजी कम्पनीलाई लिजमा दिन लागि भन्दै विरोध भएको हो। स्थानीयको जग्गा अधिग्रहण गर्ने जिम्मेवारी कोषको हुने तथा उपभोग मोक्ष फाउन्डेसन र व्यवस्थापन प्रमिस्ड ल्यान्डले गर्नेछन्। तर यसका लागि कुनै प्रतिस्पर्धा भएको छैन। जग्गा अधिग्रहणको प्रक्रिया नै नथाली लिजमा दिने कुरा भएको स्थानीयको भनाइ छ। आज यस्ता यस्ता राष्ट्रिय गहनाहरू लिजमा दिइरहेछन् भने भोलि यो देशलाई पनि नेपाल प्रदेश बनाएर अर्को दिन सक्छन्। त्यहाँनिर हाम्रो शङ्का छ। यस कारणले यो हामी जुन लिजमा दिएका छन् प्रधानमन्त्रीजीले दिनुभएको छन्, जो दोषी छ लुम्बिनी विकासको अध्यक्षजी दिनुभएको छन्,
त्यो हामी सबभन्दा ठुलो हाम्रो आपत्ति हो। यो लिजमा दिने होइन, तुरन्त यसलाई लिजबाट हटाएर स्थानीय सरकारलाई र लुम्बिनी प्रदेशको अधिकारमा दिनुपर्छ। त्यस्तै रामग्राम स्तूप संरक्षण तथा पर्यटन विकास संस्थाका अध्यक्ष शम्भु प्रसाद उपाध्यायले विज्ञप्ति नै जारी गरी लुम्बिनी विकास कोषले गर्न लागेको स्तूपबारेको निर्णय नमान्ने बताएका छन्। बदनियतपूर्ण तरिकाले निजी कम्पनीलाई दिने निर्णय बदर गर्नुपर्ने उपाध्यायको माग छ। एबीसीडी जो भए पनि त्यो उहाँको घरबेटी होस् या अरू कुनै नागरिक होस्, त्योसँग सरकार होइन, यो निजी कम्पनीलाई हामीले दिनु हुँदैन, सरकारले दिनु हुँदैन। यो कार्य गलत हो। अब यो कसरी हुन गयो त्यो चाहिँ सरकारले अझै यसलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ। पुरातत्व दृष्टिकोणले महत्त्वपूर्ण रामग्राम स्तूपलाई देखाएर लुम्बिनी विकास कोषले बजेट कुम्ल्याउन खोजेको स्थानीयको आरोप छ। स्तूपा संरक्षण गर्दै आएका जिल्लावासीलाई थाहै नदी कोषले सुटुक्क आफू माथतको कम्पनीलाई दिन लागेको स्थानीय नेता कार्यकर्ताको आरोप छ। लिजमा दिन मिल्छ कि मिल्दैन? मिल्छ भने यहाँको जनताकोमै सुझाव लिनुपर्छ। रामग्रामको या नवलपरासीको मान्छेलाई पनि त्यो हुनुपर्छ, अरू पार्टीको मान्छेलाई पनि त्यो कुरो जानकारी हुनु पर्थ्यो। कसैलाई नगरिकन चोरीको बाटोबाट सुटुक्क प्रचण्डजीले आफ्नो घरको घरबेटीलाई खुसी पार्नको लागि उहाँले लिजमा रामग्राम नगरपालिकाले कोषको निर्णयप्रति आपत्ति जनाएको छ। रामग्राम स्तूपा क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्न नदी आफूहरूले संरक्षण गरिरहेकोमा लिजमा दिने कुरा आपत्तिजनक रहेको जनप्रतिनिधिहरू बताउँछन्। नगरपालिकाले लुम्बिनी विकास कोषलाई पत्र लेखेर सोको यथार्थ जानकारी पनि माग गरेको छ। स्तूपाको अस्तित्वमा नै कुनै आँच आउने देखिएमा त्यसको विपक्षमा रहने पनि नगरपालिकाले पत्रमा स्पष्ट गरेको छ। रामग्राम विकास र प्रवर्धनको काम हुनुपर्छ र रामग्राम स्तूपको दीर्घकालीन कुनै किसिमको क्षति र नोक्सान हुन्छ भने त्यो रामग्राम नगरपालिका बाध्य भएर सोच्नुपर्ने हुन्छ र त्यहाँको स्थानीयवासीलाई पनि त्यस्तो किसिमको कुनै क्षति छ भने त्यो हामी बाध्य भएर सोच्नुपर्ने अवस्था हुन्छ। यसलाई अध्ययन गर्न बाँकी छ। आज म एउटा चिठी लेख्दैछु लुम्बिनी विकास कोषलाई कि वास्तवमा सम्झौताका कुराहरू के हो। लिजमा दिने निर्णय फिर्ता गर्न माग गर्दै जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्था तथा राजनीतिक दलहरूले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत पठाएका छन्। उता लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कर लामाले भने सोमबार विज्ञप्ति जारी गरी बुद्धको अस्तु धातु रहेको रामग्राम स्तूप निजी कम्पनीलाई 79 वर्षका लागि लिजमा दिने सम्झौता नै नभएको दाबी गरेका थिए। कोषलाई जग्गा अधिग्रहण गर्ने अधिकार नै नभएको लामाले दाबी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनेदेखि रोजगारी सृजनासम्म निजी क्षेत्रको अहम भूमिका रहन्छ। निजी क्षेत्रको साझेदारी नभई सरकार एक्लैले मुलुकको विकास समृद्धिमा सफलता हासिल गर्न सक्दैन। साम्यवादी यात्रामा रहेको कम्युनिस्ट मुलुक चीनले समेत निजीकरणलाई रोक्न नसकेको अवस्थामा निजी क्षेत्रको भूमिका उल्लेख्य रहनेमा दुई मत छैन। तर निजी क्षेत्रमा कहलिएका व्यवसायी उद्योगी अपराध यात्रा र आरोपमा किन मुछिन्छन् त? प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको विशेष सामग्री। बलियो अर्थतन्त्र, आर्थिक सुशासन, पारदर्शी अर्थ अनुशासन र यसको परिधिमा मुलुकले लिने नीतिले विकास समृद्धिका स्तर मापन गर्न सकिन्छ। निजी क्षेत्रले गर्ने काम कारबाही र सृजना गर्ने रोजगारी नै स्टेबल सरकारको मेरुदण्ड पनि हो। विश्वमा कहलिएका व्यापारी उद्योगीहरू र धनाढ्यको सूची हेर्ने हो भने पनि उनीहरूसँग रहेको सम्पत्ति र सृजना गरिएको रोजगारीको चर्चा विशेष ठानिन्छ। उद्योगीलाई मात्र उच्च स्थानमा राख्ने गरी काम भएमा सम्बन्धित देशको कानुनले रोक्ने र मजदुरको हक हितका विषय समेत प्राथमिकताका साथ राख्ने प्रचलन आजको विश्वमा अभ्यास नै हुन थालेको छ। टेस्लाका मालिक एलन मस्कले लिने भनिएको तलबमा अमेरिकाको एक अदालतले लगाएको अंकुश पनि यसैको एक अंशको रूपमा लिइन्छ। उद्योगी व्यवसायलाई जुनसुकै देशमा पनि सम्मान र हार्दिकता देखाउने गरिन्छ, तर राज्यको कानुन उल्लङ्घन गरेको खण्डमा भने निर्ममतापूर्वक कारबाहीको दायरामा ल्याउने काम गरिन्छ। पछिल्लो समय नेपालमा पनि यस्ता विषयले खुब चर्चा पाउने गरेको छ। उद्योगी व्यापारीहरू विभिन्न प्रकरणमा मुचिने र सरकारको अनुसन्धानको दायरामा ल्याउने काम गर्दा सरकारमाथि नै हलचल ल्याउने गरी षड्यन्त्र हुनेसम्मका घटना हुने गर्दछ। अहिलेसम्म को व्यवसायलाई लाग्यो आरोप? मीन बहादुर गुरुङ,
भाटभटेनी सुपरमार्केटका मालिक मीनबहादुर गुरुङ कहलिएका व्यवसायी हुन्। चेन बिजनेस मोडलमा भाटभटेनीलाई देशका ठूला शहरमा विस्तार गरिएका मीनबहादुर गुरुङमाथि कर छलीको आरोप लाग्यो। अदालतले कर छलीमा उनको कम्पनीलाई दोषी करार गरिसकेको छ। गुरुङ ललिता निवासको सरकारी जग्गामा समेत मुछिएका छन्। ललिता निवासको जग्गा प्रकरणमा थुनामा परेका उनको बचाउमा प्रमुख प्रतिपक्षी दल र केही सांसदहरू चोरको रूपमा उफ्रिए। अहिले अदालतको आदेशबाट उनी धडौतीमा रिहा भएका छन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन अवस्थामा छ। सुनिल शर्मा नेपाली कांग्रेसका सांसद समेत रहेका विवादित मेडिकल व्यवसायी सुनिल शर्मा नोभल मेडिकल कलेजको शेयर हत्याउने योजना बुनेको आरोप खेपिरहेका छन्। यो आरोप उनीमाथि लागे पनि अनुसन्धानको तहसम्म नपुगेका कारण यसबाट उनी उन्मुक्त जस्तो देखिए पनि नक्कली सर्टिफिकेटको आधारमा डाक्टर उपाधि लिएको विषयमा भने उनी पक्राउ परिसकेका छन्। नक्कली सर्टिफिकेट आरोपमा पक्राउ परेका उनको पक्षमा पनि संसदमा चर्काचर्की र बहस भएको थियो। उनले आफू अनुकूल स्थिति नभएको थाहा पाएरै संसदमा सरकारको चर्को विरोध गरेको दावी गरिन्छ भने सरकारका हरेक कदममाथि उनले नियत साधेको भन्ने गरेका छन्। अरुण चौधरी नेपालका एकमात्र डलर अर्बपति समेत रहेका नेपाली कांग्रेसका सांसद विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ प्रकरणले सरकारमाथि नै ठूलो दबाव परेको छ। बाँसबारी छाला तथा जुत्ता कारखानाको दोस्रो पनि जग्गा हडपेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएपछि विवादित सांसद सुनिल शर्मा सहित विनोद चौधरी र कांग्रेसका संस्थापन पक्षका नेताहरू क्रुद्ध बनेका छन्। उद्योगीलाई पक्राउ गरेर लगानी सम्मेलन प्रभावित पार्न खोजिएको भन्दै अपराध छानबिनमा समेत उनीहरूले भाँजो हाल्ने प्रयत्न गरिरहेका छन्। यसले पनि अपराधमा राजनीतिकरणको चरम सीमाबारे प्रष्ट संकेत गरेको छ। सञ्जय अग्रवाल वीरगञ्जका चर्चित छाला उद्योगी सञ्जय अग्रवाल पनि 2075 सालको असारमा मरिच तस्करी गरेको आरोपमा पक्राउ परेका थिए। मरिचको ठूलो मात्रामा तस्करी हुने गरेकोमा उनलाई राजस्व विभागले पक्राउ गरेको थियो। उनले ट्रकका ट्रक मरिच भारतमा अवैध पठाउने गरेको पाइएको थियो। राकेश अग्रवाल उखु किसानको करोडौं वक्यौता नतिरेपछि उद्योगी राकेश अग्रवाललाई पनि पक्राउ गरिएको थियो। 2075 को कार्तिकमा राकेशलाई उखु किसानको वक्यौता नदिएकोमा पक्राउ गरिए पनि राजनीतिक सेटिङबाट यस्ता अपराधमा मिलाउने कोसिस हुने गरेको छ। इन्दिरा सुगर मिल्स एन्ड एग्रो प्राली नवलपरासी तथा अन्नपूर्ण सुगर मिल्स प्राली सर्लाहीका सञ्चालक राकेश जस्ता थुप्रै उद्योगीले उखु किसानको बिल्लेबार बनाउने गरेका छन्। सुलभ अग्रवाल जगदम्बा स्टिल सहितको शङ्कर ग्रुपका प्रबन्ध सञ्चालक समेत रहेका किर्गिस्तानका तत्कालीन अवैधानिक दूत सुलभ अग्रवाल कोरोना कालमा 5000 को थर्मल गन 15000 मा बेच्दै गरेको बेला रङ्गे हात पक्राउ परेका थिए। कूटनीतिज्ञले पाउने सुविधा लिएर लकडाउनका बेला उनी झण्डा फरफराउँदै अवैध व्यापारमा संलग्न भएको आरोपमा पक्राउ परेका थिए। रूपज्योति उद्योगी ज्योति समूहका चर्चित हस्ती समेत रहेका रूपज्योति ठगी आरोपमा पक्राउ परेका थिए। ज्योतिको पक्राउपछि पनि उद्योगी व्यवसायीले चोरको विरोध समेत गरेका थिए। बाँसबारीमा रहेको एउटा जग्गामा देखिएको विवादपछि रूपज्योति पक्राउ परेका थिए। त्यसपछि राजनीतिक तहमै यसले ठूलो हलचल ल्याएको थियो। यी व्यवसायी उद्योगी प्रतिनिधि पात्र मात्र हुन्। अवैध व्यापार, कालोबजारी, करछली लगायतका मुद्दामा थुप्रै उद्योगी व्यवसायीहरू मुछिएका पाइन्छन्, तर उनीहरूलाई देखिने गरी कारबाही भने गरेको खासै देखिँदैन। अपराधको साम्राज्यबाटै ठूलो आम्दानी गर्ने यस्ता व्यवसाय उद्योगीले राजनीतिक तहसम्मै सहज पहुँच राख्ने र आफ्ना विरुद्ध सबै विषय सामसुम पार्ने अभ्यासका कारण पनि मुलुक धराशयी बन्ने प्रमुख कारण बन्न पुगेको छ। विश्व अर्थतन्त्रमा ठूलो प्रभाव जमाइरहेको चीनले व्यापारी ज्याकमा लगायतलाई लगाएको कडा प्रतिबन्धात्मक व्यवस्था होस् वा चरम पुँजीवादको वकालत गर्दै गर्दा एलन मस्कमाथि अमेरिकी कानूनले लगाएको रोक होस्, यस्ता कडा दण्ड र कानुनी व्यवस्थाले मात्रै उनीहरू ठूलो सफलता हात पार्नेमा उद्यत देखिन्छन्। तर नेपालमा भने सामान्यदेखि उद्योगीलाई समेत राजनीतिक संरक्षण हुने र उनीहरूको अपराध यात्रालाई दलीयकरण गर्ने कामले मुलुकको अर्थतन्त्र थप जोखिममा परिरहेको छ। व्यवसाय मैत्री कानून बनाएर निजी क्षेत्रलाई बलियो पार्नुपर्ने भए पनि कानून नमान्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउन नसके देश थप जर्जर बन्नेमा
कुनै शंका छैन। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अरुण चौधरी पक्राउ प्रकरणमा व्यापारीको पत्रकार सम्मेलनमै आशंका। कांग्रेसको असन्तुष्टि गृहमन्त्री फेर्नेसम्म अपराध अनुसन्धानमा दबाव आएको भन्दै गृहमन्त्री असन्तुष्ट। अवैध कारोबारको आडमा साम्राज्य खडा गर्नेमा उद्योगी व्यापारी उद्धत। अपराधको रकमले राजनीतिमा अघोषित पहुँच। कहलिएकाको अपराध यात्राले अर्थतन्त्रमा दबाव र सङ्कुचन। टीआरसी विधेयक आगामी अधिवेशनमा पेश गर्ने सरकारको तयारी। दलीय सहमति जुटाउने प्रयास असफल भए प्रक्रियाबाट टुङ्गो लगाइने सहमति जुट्नेमा ओलीको विश्वास। ब्याङ्किङ प्रणालीमाथि नागरिकदेखि दलका शीर्ष नेताहरूकै असन्तुष्टि। ब्याज घटबढमा ब्याङ्क र ऋणीको सहमति अनिवार्य गर्नुपर्नेमा जोड। ब्याङ्क मिटर ब्याजी जस्ता भन्दै ओलीको आक्रोश। र रामग्राम स्तूपा बिना प्रतिस्पर्धा लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयको चौतर्फी विरोध। यथार्थ जानकारी गराउन भन्दै रामग्राम नगरपालिकाको कोषलाई पत्रचार। कसरी हुन गयो त्यो चाहिँ सरकारले अझै यसलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कांग्रेसका नेताहरूले प्रचण्ड सरकार असफल भइसकेको दाबी गर्दै माधव कुमार नेपाललाई नयाँ प्रधानमन्त्री बनाउन माग गरेका छन्। के कांग्रेसी नेताहरूले आफ्नो पार्टीमाथि विश्वास गर्न छाडेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। हब न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।